शांति शांति शांति। ओम शांति। आज मिति 2077 कार्तिक 25 गते मंगलबार। तदनुसार 10-11 सन् 2020 र बाबा आज मुरलीको सारमा बताउँदै हुनुहुन्छ। मिठी बच्ची, आत्मालाई शतप्रधान बनाउने चिन्ता गर भन्नुभएको छ। आत्मालाई शतप्रधान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस् भन्ने आजको विशेष बाबाको महावाक्य रहेको छ। आत्मालाई शतप्रधान बनाउने चिन्ता गर। कसरी शतप्रधान हुन्छ आत्मा? 7 गुणले प्रधान, सबै गुणहरूबाट सम्पन्न कसरी बन्छ आत्मा? त्यो ध्यान दिनु पर्यो। त्यसको लागि आत्मचिन्तन, ज्ञानको चिन्तन, परमात्मा चिन्तन हैन हुनु पर्यो। अनि मात्रै शतप्रधान अवस्था प्राप्त गर्छ हामी सबैले, हैन हामी सबै आत्माले। त कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। हैन शतप्रधान बन्नको लागि कुनै पनि कमी नरहोस्। हामीमा कमी कमजोरी रहिरह्यो भने हामी दुखी भइरहन्छौँ, रोगी भइरहन्छौँ, अशान्त भइरहन्छौँ, पीडित भइरहन्छौँ, चिन्तित भइरहन्छौँ। हैन त मायाले गल्ती नगराओस्। माया भनेको हामीसँगै रहेको आलस्यता, हैन क्रोध, अहंकार, आलस्य, भय, यी सबै के हुन्? माया हुन्। हामीलाई केही गर्न दिँदैन, हैन न योग गर्न दिन्छ, न ध्यान गर्न दिन्छ, न ज्ञान सुन्न दिन्छ, न ज्ञानी बन्न दिन्छ। त्यसले डिस्टर्ब गरिरहेको हुन्छ। तर मान्छेलाई थाहै हुँदैन आफूसँगैको शत्रु पञ्चरिपु भन्छ। पञ्चरिपु भनेको के हुन्? काम, क्रोध, लोभ, मोह, अहंकार, यी 5वटा छन् शत्रुहरू। हरेक व्यक्तिसँग आफूसँगै बसिरहेका हुन्छन्, हैन ती जो मायाको रूप लिएर बसेका हुन्छन्, जसले गल्ती गराइदिन्छन्। त्यसले गर्दा आफू सजग हुनु पर्यो यिनीमाथि, अवगुणमाथि सजग रहनु पर्यो। अज्ञानतामाथि, अवगुणमाथि सजग रहनु। त्यसको लागि ज्ञानको चिन्तन गर्नु, आत्मचिन्तन, परमात्मा चिन्तन, ज्ञानको चिन्तनले के गराइन्छ? अवगुणमाथि हामीलाई सजग गराइराख्छ। अवगुण आएको थाहा पाउँछौँ हामी, यो अवगुण आयो है मेरो भनेर, हैन हामी सजग हुन्छौँ र स्वस्थ रहन्छौँ, निरोगी पनि रहन्छौँ। यसरी बाबाको यादमा रहेर चलियो भने चाहिँ, श्रीमतमा रहेर चलियो भने, एउटा सिस्टम बाबाले दिइसक्नु भएको छ, हैन यो बाबाको श्रीमत जो मिलेको छ हामीलाई 7 दिनको कोर्स गर्दैखेरि, त्यो सिस्टममा चलियो भने सब ठिक हुन्छ, हैन तन पनि, मन पनि, धन पनि, त्यसै गरी सम्बन्ध पनि, परिवार पनि, विश्व सबै ठिक हुन्छ। तर सिस्टम अनुसार चल्दैन हामी। सिस्टम त हामीले पाइसकेका छौँ, एउटा सिस्टम थियो। र अहिलेको समयअनुसार अर्को सिस्टम, अहिले महामारी पनि फैलिरहेको छ, शरीरलाई जोगाउन गाह्रो भइरहेको छ। त्यसको लागि फेरि अर्को सिस्टम पनि हाम्रो बसिसकेको छ। त्यो सिस्टमलाई हामीले लागू गरेनौँ भने हामी फेरि म्याक्सिमम हस्पिटल गइरहनु पर्छ, हैन प्रवास, त्यसपछि मिसन, हैन समस्या आइ नै रहन्छ म्याक्सिमम, हैन त्यो सिस्टममा चल्यो भने कम हुँदै जान्छ र कम हस्पिटल गइन्छ र जानै नपर्ने अवस्था हुन्छ। तर सिस्टममा चलेन भने के हुन्छ? म्याक्सिमम कहिले सुगर बढ्ने, कहिले प्रेसर बढ्ने, कहिले कता टाउको दुख्ने, कहिले उता के हुने, कहिले कोरोनाले भेटिहाल्ने, त्यस्तो समस्या हुन सक्छ। त्यसले गर्दा त्यो सिस्टम त हामीले बसाइसकेका छौँ। आउने बित्तिकै पहिले के गर्ने? हाम्रो हल छँदैछ, हलमा आफ्नो शरीरलाई मजाले चलाउने, हैन वृद्ध अवस्थाले सूक्ष्म व्यायाम गर्ने, प्राणायाम गर्ने, बस पुगिहाल्छ। युवाको लागि सूर्य नमस्कार छ, सूर्य नमस्कार गर्ने, सक्नेले सूर्य नमस्कार पनि गर्ने, हैन नसक्नेले सूक्ष्म व्यायामहरू छन् हल्का हल्का, अनि प्राणायाम गर्ने। बस त्यति गरेर मात्रै फेरि बाबाको यादमा आउने, ज्ञान सुन्ने, बाबा याद गर्ने। यो सिस्टममा रह्यो भने चाहिँ म्याक्सिमम हस्पिटल जानु पर्दैन हामीले। त सिस्टमलाई चलिएन, अब चाहिँ अल्छी गरियो, वास्तै गरिन, एकैचोटि ज्ञान सुन्न आइयो भने अब यो हालत बिग्रिँदै जान्छ। हाम्रो समस्या हामीलाई आउँदै जान्छ। शारीरिक समस्या आउँछ। जब शारीरिक समस्या आउँछ नि ज्ञान सुन्नु पनि पाइँदैन। नि घरमै थन्किनुपर्छ। घरमै थन्केपछि अनि ज्ञानबाट वञ्चित हुन्छौँ, होइन मोबाइलबाट हेरिहालिन्छ भने मोबाइलबाट हेरेकाले त्यो प्रभावै पर्दैन हामीलाई। जति सम्मुख रहेर ज्ञान सुनिन्छ त्यति नै प्रभाव पर्छ। हामीले त भाग्यले पाएको छौँ, धेरैले पाउनु भएको छैन।
कति ठाउँमा सहर बजारतिर ठुल्ठुला ठाउँमा धेरै ठुलो जनसङ्ख्या भएको ठाउँमा त घरमै बसेर सुन्नुपर्ने अवस्था छ। त हामीलाई त यहाँ आउन पाएछौँ, टाढा टाढा बसेर सुन्न पाएछौँ होइन। यो भाग्य हो। त्यो भाग्यलाई हामीले छोड्नु भएन, यसलाई अपनाउनु पर्यो। डबल भाग्य पाएछौँ हामीले, शरीरलाई स्वस्थ राख्ने पनि भाग्य पाएछौँ, आत्मालाई स्वस्थ राख्ने भाग्य पनि पाएछौँ समयअनुसार। त्यसलाई ध्यान दिनु पर्यो होइन। हाम्रो राईबाजी माताजीले खुब ध्यान दिनुभएको छ। रेगुलर चाहे जाडो होस् चाहे गर्मी होस्, पहिले नै आएर ढोका खोल्नुहुन्छ, मजाले एक्सर्साइज गर्नु। उहाँले चिन्नुभयो स्वास्थ्यलाई, जान्नुभयो योगा भनेको के रहेछ भन्ने कुरा बल्ल स्पष्ट भयो। ज्ञानलाई पनि बुझ्नुभयो, आइरहनु भएको छ रेगुलर होइन। योगा पनि उहाँले छोड्नु भएको छ, एकदम रेगुलर भएर आएर चाहिँ आफ्नो शरीरलाई ठिक गर्नुभएको छ। योगा गरेपछि उहाँले परिवर्तन ल्याउनु भएको छ आफ्नो जीवनमा। त यसै गरी बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि म्याक्सिमम हस्पिटल जानु पर्दैन हामीले होइन। धेरै गइरहन्थ्यौँ भने कम जानुपर्छ, आउँदा आउँदै पछि गएर पुरै हाम्रो शरीर स्वस्थ हुन्छ। किनकि जति हामीले शरीरलाई चलाउँछौँ त्यति नै ब्लडको फ्लो हुन्छ हाम्रो शरीरमा। खुन सबैतिर चल्न पाएपछि सबै अङ्गहरू स्वस्थ हुन्छन्। जसरी खुन कुनै अङ्गमा शरीरमा पुगेन भने त्यो अङ्ग चाउरिँदै जान्छ, रोगी हुँदै जान्छ। जसरी कतिको अनुहार चाउरिसकेको हुन्छ नि, चाउरीपन किन भन्दा ब्लड सर्कुलेसन अनुहारमा नपुगेर हो। जब ब्लड सर्कुलेसन अनुहारमा पुग्दैन तब अनुहार चाउरिन थाल्छ। जब योगा गरिन्छ, एक्सर्साइज गरिन्छ अथवा कसरतहरू गरिन्छ अथवा मर्निङ गरिन्छ, त्यति नै ब्लड सर्कुलेसन सबै अङ्गमा पुग्छ, सेलमा, र शरीर स्वस्थ बनिरहन्छ। 80, 90, 100 वर्षसम्म पनि गरिरहन मिल्छ यो होइन कि बुढेसकाल भयो मैले सक्दिनँ, बुढेसकालमा गर्न सक्दिनँ, होइन। तपाईँले जवानीदेखि गर्दै जानु भएको छ अथवा अहिलेदेखि गर्दै जानु भएको छ भने अन्तिमसम्म पनि गरिरहन मिल्छ। र जाने बेलामा स्वस्थ भएर जान पाइन्छ। जानु त एक दिन सबैले छँदैछ, अजम्बरी भएर कोही पनि बस्दैन, किनकि यो शरीर छोड्नै पर्छ एक दिन होइन। तर शरीर छोड्नु परे तापनि एकदम खुसीले स्वस्थ भएर जान पाइयो भने अर्को जीवन पनि फेरि श्रेष्ठ जीवन पाइन्छ होइन। यदि यही जीवनमा शरीर छोडियो भने पनि, आजै भोलि शरीर छोडियो भने पनि फेरि हामी खुसीले जान सक्यो भने, बाबाको यादमा जान सक्यो भने राम्रो परिवार पाइन्छ, ज्ञानी परिवार पाइन्छ र अलिक अगाडि बढिन्छ होइन। त यसरी हामीले अर्को पुनर्जन्मको पनि हामीले ज्ञान पाइसकेका छौँ। यो जन्मलाई मात्रै सुधार्ने होइन, जन्म जन्मको बाजी हामीले जित्दैछौँ। हेर्नु, यो जन्ममा जति बाबाको याद गरिन्छ फेरि जन्म जन्म हाम्रो सुन्दर बनिन्छ। त्यति ठुलो श्रीमत जो हामीलाई मिलिरहेको छ सिस्टम, त्यो सिस्टम अनुसार चल्न सिक्नु पर्दछ। हाम्रो सबै जिम्मेवारीलाई भ्याएर, सबै कुरालाई भ्याएर अनि आएर त्यो सिस्टममा चल्ने, सबै छोडेर होइन। फेरि घरमा रहेको धन्दा सन्दा सबै गरेर अलिकति छिटो उठेर होइन, भन्छौँ नि हामी 3 बजी उठ्छौँ भन्छौँ। 3 बजी उठ्ने भने त हरेक कुरा भ्याइन्छ नि हो। 3 बजीमा त कति मेला पात भ्याउँथ्यो उहिले हाम्रो हजुरबा हजुरआमाले है। 3 बजी उठेर गएर घाँस ल्याइसकेर थला भक्रा सबै कुरा सबै गरेर गाई वस्तु सम्हालेर सबै सकिसक्थ्यो नि। त्यसले गर्दा यो होइन, मानिस 3 बजी उठ्दैनन्। 3 बजी उठ्ने भए मानिसले धेरै कुरा भ्याउँछ। त धेरै 3 बजी उठ्नु पर्दैन, हामीलाई 4 बजीतिर उठ्ने पुग्छ। 4 बजी उठ्यो भने 4 बजी भनेको प्रकृति उठिसकेको हुन्छ अनि त्यो प्रकृति पुरै जागिसकेको हुन्छ। त्यो समयमा शरीर पनि स्वस्थ हुन्छ, स्वस्थ हावा पाइन्छ। 4 बजी उठेर नि धेरै कुरा भ्याइन्छ अनि आएर यहाँ आएर फेरि ज्ञान सुन्न पनि भ्याइन्छ। त यसरी हामीले आफ्नो टाइम टेबल आफै बनाउने, कसैले भनिदिँदैन हामीलाई। अब कसैले गाली गर्दा नि हुँदैन, यहाँ कराइरहने हुँदैन। यहाँ त निर्देशन मात्रै दिने हो, बताइदिने मात्रै हो, मैले पनि भनिदिने मात्रै हो। यहाँ अरू केही गर्न सक्दिनँ मैले पनि होइन। त कुनै पनि कमी नरहोस् यस अर्थले बाबा भन्नुभएको छ। कुनै पनि कमी कमजोरी नरहन्, सिस्टममा चलौँ होइन। कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। माया भनेको हामीसँग रहेको आलस्य नै माया हो कि। हामीले थाहा नै हुँदैन यो आलस्य भन्ने कुरा। हामीलाई लाग्छ यो मिठो निन्द्रा हो चाहिँ लाग्छ, तर होइन। निन्द्रा त कम्तीमा हामीलाई 6 घन्टाले पुगिहाल्छ म्याक्सिमम निन्द्रा होइन। त्योभन्दा धेरैको निन्द्रा भनेको आलस्यता हो होइन। अझै वृद्ध अवस्थामा त धेरै चाहिने निन्द्रा, किनकि शरीर पुरै बढिसकेको हुन्छ होइन, शरीरमा ग्रोथ पुगिसकेको हुन्छ। शरीरलाई धेरै निन्द्राको आवश्यकै पर्दैन। वृद्ध अवस्थामा थोरै निन्द्राले पुगिरहेको हुन्छ। त मायाले गल्ती नगराओस् भनेर आज बाबाले बताउनु। माया भनेको के हो? कमी कमजोरीहरू, अवगुणहरू। प्रश्न छ, तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ? तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्कनु पर्छ त? बोली शुभ निक्लिरहोस्, ताकि सबैको कल्याण गरोस् हाम्रो बोलीले। कसैलाई प्रेरणा दियोस्, कसैलाई उमङ्ग उत्साह दियोस्, कसैलाई अगाडि बढाओस्। यो बोली त्यसै खेर नजाओस्। त्यस्तो बोली
हैन। तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्कनु पर्छ त कस्तो खालको होला बाबाको छ, कुन चाहिँ शुभ बोली होला त बाबा उत्तर बताउनुहुन्छ सदा मुखद्वारा यही शुभ बोली बोल म नारायण बन्छु कम होइन भन्ने बोली बोल्नु पर्यो। आफूलाई एकदम श्रेष्ठ बन्ने कार्य संकल्प सपना देख्नु पर्यो कि कहिले पनि साधारण सम्झिनु भएन आफूलाई हैन। म देवी देवता बन्दैछु भन्ने लक्ष्य पूर्ण रूपमा राख्नु पर्यो। लक्ष्मीनारायण बन्ने, म नारायण बन्छु कम होइन भनेर आफूलाई श्रेष्ठ सम्झिनु पर्छ। किनकि श्रेष्ठ सम्झनाले के हुन्छ, हाम्रो आचरणहरू अब त्यस्तै श्रेष्ठ हुँदै जान्छन्। त्यो सम्झाइले गर्दा हो हैन। एउटा डाक्टरले उसको सानै छुट्टै हुन्छ डाक्टरको, हिँड्दा बोल्दा खाँदा, किन त भन्दा उसले के सम्झिरहेछ आफूलाई डाक्टर हो भन्ने। त उसको सम्झाइले गर्दा उसको आचरण पनि त्यस्तै भएको। त्यस्तै हामीले पनि जति महान आफूलाई सम्झिन्छौँ हैन, आफ्नो आफ्नो समानमा रहन्छौँ, बाबाले दिएको जुन समान छ त्यसले नै हामीलाई महान बनाइदिन्छ। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ, यो पनि पक्का गर्नु पर्यो। तर यो लक्ष्य धेरै उच्च छ, त्यसैले धेरै होसियार रहनु छ हैन। लक्ष्य उच्च भएको हुनाले हामी अरूको जस्तै लक्ष्यमा हामी बाँच्नु भएन। अर्को लक्ष्य भनेको के हो, घरजम गर्ने, छोराछोरी जन्माउने, त्यसपछि हैन आनन्दले चाहिँ बस्ने, मस्ती, भोगविलासको लक्ष्य छ। तर भोगविलासको लक्ष्यले के गरायो, मानिसलाई रोगी बनाइदियो, अशक्त बनाइदियो, कमजोर बनाइदियो हैन। त भोगविलासमा मात्रै रहेर भएन, हामीले उच्च जीवन प्राप्त गर्नु छ, श्रेष्ठ जीवन प्राप्त गर्नु छ, आनन्द जीवन, शक्तिशाली जीवन, सम्पन्न जीवन प्राप्त गर्नको लागि त ज्ञानलाई बुझ्नुपर्छ। तर यो लक्ष्य धेरै उच्च छ। हाम्रो देवी देवता बन्ने लक्ष्य छ नि, साधारण होइन नि। त्यसैले धेरै होसियार रहनु छ। आफ्नो खाता हेर्नु छ भनेको आफूलाई फर्केर हेर्नु छ, समय छुट्याउने, आफूलाई फर्केर हेर्नु। एकान्तवासी बन्ने एकैछिन, अरूसँग समयमा धेरै अरू परिवारसँग भुले पनि अब बिहान बेलुकाको समय निकाल्ने, आफूतिर फर्किने। कतिको बाबाको याद गरिरहेको छु त, बाबाको याद आइरहेछ मलाई, मेरो आत्मा शक्तिशाली बनेको छ त, म शान्त छु त, म खुसी छु त, मेरा आचरणहरू ठिक छन् त, म बिहानदेखि बेलुकासम्म कति खुसी र रिल्याक्स भएर चलिरहेको छु त, कतै टेन्सन लिएर त बाँचिरहेको छुइनँ हैन। आफूलाई हेर्ने, यसरी आफ्नो खातालाई हेर्ने, मैले कति बाबाको याद गरिरहेको छु त, कति खुसी छु म, कति स्वस्थ छु हिजोभन्दा आज, हिजोभन्दा आज कति खुसी छु, हिजोभन्दा आज म अहिले आफूलाई कति परिवर्तन गरिरहेको छु। आफूलाई हेर्न सिक्नु पर्यो, यसरी आफूलाई निहाल्ने कि म्याक्सिमम हामीले जीवन चाहिँ कसरी बितायौँ भन्दा अरूलाई हेरेर, को आयो, कसले कस्तो साडी लगायो, कस्तो लुगा लाएर हिँडिरहेछ, कस्तो खाइरहेछ, कस्तो घर बनायो, खाली अनि आफूलाई बिर्स्यो मान्छेले। त्यसले गर्दा आफ्नो जीवन कमजोर बन्यो। त समय निकालेर आफूलाई पनि हेर्नु, आफ्नो उन्नति प्रगतिलाई हेर्नु, आफ्नो लक्ष्यलाई यकिन गर्नु, आफ्नो लक्ष्यप्रति सजग रहनु। अनि लक्षणहरू पनि राम्रो हुँदै जान्छन् लक्ष्यप्रति सजग भएपछि। त आफ्नो खाता हेर्नु छ, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गरिरहनु छ, हार्टफेल हुनु छैन भन्नु। आफ्नो लक्ष्य के हो, देवी देवता बन्ने भनेर हामीले लक्ष्य लिइसकेका छौँ, त्यसकै लागि हामी अगाडि बढिसकेका छौँ। अब हामी साधारण बन्ने होइन, हामी के बन्ने, देवी देवता बन्ने हाम्रो लक्ष्य हो। यत्रो महान लक्ष्य लिएर पनि फेरि हामीले कमजोर विचार राख्यौँ, हार्टफेल हुनु भयो भने त काम छैन। हार्टफेल भनेको कमजोर सोचमा रहनु, कमजोर मनस्थितिमा बाँच्नु भनेको हार्टफेल। हार्टफेल भएपछि के हुन्छ, बाँच्दैन नि मान्छे हैन। त्यस्तै हामी कमजोर विचार राख्यौँ, कमजोर आफूलाई सोच्यौँ भने, कमजोरीमा रह्यौँ भने हाम्रो पनि हार्टफेल हुन्छ, हामी केही गर्न सक्दैनौँ। यस्तै रहेछ, जति गऱ्यो नि त्यस्तै रहेछ, जति ज्ञान सुन्यो नि त्यस्तै रहेछ, जति बाबा याद गर्यो नि त्यस्तै रहेछ, जति योगा गर्यो नि त्यस्तै रहेछ भन्न थाल्छौँ त्यसपछि हैन। नगरेर हो, गरेपछि के हुन्छ, सबै कुरा पाइन्छ। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ जब यादको यात्रामा बस्छौ, भाइ बहिनीहरूलाई भन आत्मा अभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस्। यो स्मृति गराउनुपर्छ। र तिमीलाई अहिले यो स्मृति आइरहेको छ, हामी आत्मा हौ, हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ, यो स्मृति छ। हामीले पनि कर्मेन्द्रहरूद्वारा पढ्छौँ हैन, कानद्वारा सुनिरहेका छौँ, आँखाद्वारा हेरिरहेका छौँ, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मनद्वारा चाहिँ सुनिरहेका छौँ, मनद्वारा बुझिरहेका छौँ, मनले पनि ध्यान दिइरहेछ, त्यसमा बुद्धि पनि छ साथसाथमा। त बुद्धिले देखिरहन्छ, मनले निहालिरहन्छ। हामीसँग मन छ, बुद्धि छ। बाबाले पनि कर्मेन्द्रहरूको आधार लिएर यिनीद्वारा पहिला सुरुमा यसो भन्नुहुन्छ, बाबालाई याद गर,
बच्चाहरूलाई सम्झाइएको छ। यो हो ज्ञान मार्ग, भक्ति मार्ग भनिँदैन यसलाई, होइन। हामी कहाँ छौँ? ज्ञानमा छौँ। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई पहिला नम्बरको पाठ यही मिलेको छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यति पाठ पक्का गर्नु पहिलो पाठ, होइन। आइसकेपछि बाबाको यादमा बस्ने, जहाँ पनि जुन स्थानमा पनि आफूलाई आत्मा अनुभूति गर्ने अनि बाबालाई याद गर्ने, यति नै हो। यसमा पास भयो भने पास, पहिलो पाठमा पास हुन सक्नु पर्यो नि, होइन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो धेरै जरुरी छ है भन्नुभयो। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यसो भन्न आउँदैन। हुन त आजकल बनावटी संस्थाहरू धेरै निस्किएका छन् है। संस्थाहरू कति छन् है। कहिले त भगवानै नमान्ने संस्था पनि छन्, होइन। ईश्वर पनि मान्दैनन्। कहिले गुरुलाई मान्दा हाम्रै गुरु हुन्, आउनुहोस् कोरोना ठिक गरिदिन्छन्, हाम्रा गुरुले भनिरहन्छन्। कोही हाम्रो गुरुसँग छ कोरोना ठिक गर्ने भनिन्छन्, कहिले गुरुमुखी भएका छन्, खोइ, होइन। अनेकौँ संस्थाहरू निस्किएका छन्। तिमीद्वारा सुनेर कसैले भन्न पनि सक्छन्, तर अर्थ बुझ्न सक्दैनन्। बुझाउने अक्कल आउँदैन। यो कुरा तिमीलाई नै बाबा भन्नुहुन्छ। वेदका बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। विवेकले पनि भन्छ यो पुरानो दुनियाँ हो। नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ है। दुनियाँ फरक छ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। गीतामा पनि शब्द छन्, म एकलाई याद गर। देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ। यही बताएको छ, सर्वधर्मन परित्यज्य मामेकम शरणं व्रज, होइन। हे आत्मा, तिमी सबै इन्द्रियका धर्महरू, शरीरका धर्महरूलाई तिमीले शरीरका धर्ममा तिमी नभुलेर तिमी आत्माको धर्म के हो त्यसलाई बुझ भन्नुभएको छ। र मेरो शरणमा पर। आत्माको धर्म के हो? ज्ञान, पवित्रता, शान्ति, प्रेम, सुख, आनन्द, शक्ति। यो शरीरलाई चाहिएको हो? होइन। सुख, शान्ति, आनन्द त आत्मालाई चाहिएको हो। त देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ भन्नुभएको छ। यो देहको सम्बन्ध पहिला थिएन। तिमी आत्माहरू यहाँ आउँछौ पाठ खेल्न। गायन पनि छ, एक्लै आयौँ एक्लै जाने हो भने नि। यसको अर्थ मनुष्यले बुझेका छैनन् के हो एक्लै आयौँ एक्लै जानु। कसरी एक्लै आयौँ? यो शरीरलाई सम्झेछन् एक्लै आयौँ एक्लै गयौँ। यो बच्चो एक्लै आएको देख्छन्, अनि बुढो हुँदाखेरि एक्लै चाहिँ अब जलेको देख्छन्। वृद्ध नभइकन पनि त जान्छन् कोही, होइन। कोही जवानमा जान्छन्, अनि मर्ने बेलामा एक्लै गएको देख्छन् नि त, होइन। घाटसम्म त सबै जान्छन्, त्यसपछि त सकियो, होइन। त्यसलाई सम्झेछन् एक्लै आयौँ एक्लै गयौँ। तर एक्लै भनेको न अङ्गै आएर न अङ्गै जान्छौँ हामी आत्मा आउँछौँ र कर्म गर्छौँ सृष्टि यो रङ्गमञ्चमा। फेरि जाने भनेको आफ्नो कर्म जस्तो जस्तो छ जे छ लिएर जान्छौँ हामी। आत्माको कुरो हो एक्लै आउने एक्लै जाने, शरीरको कुरो होइन। शरीर त माताको कोखमा आउँछ, मातासँगै चाहिँ माताको कोखबाट जन्म लिने हो, माताको साथ पाउँछ शरीरले त, होइन। तर आत्मा भनेको त शरीरबाट अलग छ। शरीरलाई चलाउनेवाला हो, शक्ति हो, एनर्जी हो। त अहिले तिमीले यथार्थमा बुझेका छौ, हामी अहिले पावन बनिरहेका छौँ यादको बलद्वारा। यो हो नै राजयोग बल। त्यो हो हट्योग जसद्वारा मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन् है भन्नुभयो। हट्योगले थोरै समयको लागि तन्दुरुस्त, जसरी हामीले पनि व्यायामहरू जुन मर्निङ वाक एक्सर्साइजहरू गर्छन् नि, यो थोरै समय शरीरलाई ठिक गराउनलाई हो। शरीर पनि त ठिक गर्नु पर्यो नि। शरीरले तपाईँलाई ढाड दुखिरहन्छ, तपाईँलाई कमर दुखिरहन्छ, तपाईँको पेट ठिक छैन, तपाईँको चाहिँ टाउको ठिक छैन, तपाईँको सुगर प्रेसर बढिरहन्छ भने तपाईँले बाबाको यादै गर्न सक्नुहुन्न। चिन्ता हुन्छ, औषधि खाँदै बाँच्नुपर्छ। त्यसले गर्दा शरीरलाई पनि ठिक गर्नु पर्यो नि। शरीर ठिक भइदियो भने मात्रै बाबाको याद गर्न पनि सहज हुन्छ र शक्तिशाली भएर राजयोगी बन्न सक्छौँ हामी, होइन। त्यसले गर्दा त्यो हो हठयोग जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन्। हठयोगले केही समयको लागि, यो जन्मभरि गरिरह्यो भने यो जन्मभरि शरीर स्वस्थ हुन्छ। फेरि अर्को जन्मको लागि त फेरि गर्नुपर्छ। तर राजयोग भनेको 21 जन्मको लागि स्वस्थ पाइन्छ, स्वस्थ तन स्वस्थ मन, होइन। 21 जन्मको लागि राजयोगले। हठयोगले 1 जन्मसम्म तपाईँ शरीर रहन्जेलसम्म, शरीर छोडेपछि सकियो। हट्योगको पनि केही काम लाग्दैन। त्यसले गर्दा शरीरलाई पनि बचाउनु पर्यो। विकास शर्माजीले हेर्दै हुनुहुन्छ। त सत्युगमा तिमी कति तन्दुरुस्त रहन्छौ, हट्योगको आवश्यकता नै हुँदैन सत्युगमा। यो सबै यहाँ यस फोरी दुनियाँमा गर्छन्, होइन। सारा दुनियाँ फोरी भएको छ नि त। अनि अब आफू सुगरी भएर चल्नलाई चाहिँ हट्योग पनि गर्नु पर्यो, किनकि
सफाइ चाहियो नि त। अब ब्लडको पनि सफाइ चाहियो, खुन पनि सफा हुनु पर्यो, अनि श्वास प्रश्वासको पनि सफाइ चाहियो, जसलाई कपालभाति प्राणायाम भनिन्छ नि। यो श्वास प्रश्वास प्राणायाम, प्राणलाई आयाम दिने, सफाइ गर्ने काम गर्छ त्यसले, प्राणको शुद्धि गर्छ प्राणायाम, हैन। त्यसै गरी शरीरलाई चलाइन्छ, शरीरलाई सफाइ गर्ने हो। मल त्याग गर्नु पर्यो समयमा, हैन। पेट जति सफा रहन्छ त्यति तपाईको जीवन सुन्दर रहन्छ, त्यति नै तपाईँ स्वस्थ रहनुहुन्छ। जति पेट खराब रह्यो त्यति नै सारा शरीर अस्वस्थ रहन्छ। पेटको सफाइ, रगतको सफाइ, श्वास प्रश्वासमा सफाइ, हैन, सफाइको आवश्यक छ। यो सबै यहाँ यस फोहोरी दुनियाँमा गर्छन्, किनकि सारा पोल्युसन छ नि अहिले त दुनियाँमा। ध्वनि पोल्युसन पनि छ, वायु प्रदूषण छ, हैन, जल प्रदूषण छ, हैन, सारा धरती प्रदूषित छ। यो प्रदूषित धरतीमा स्वस्थ भएर बाँच्नलाई गर्नुपर्ने बाध्यता परेको, हट्यो भनेको थियो, बाध्यताले नै गर्नुपर्ने अवस्था आइसक्यो। हेर्नु, किन तपाईको फोक्सो दह्रो पार्नलाई प्राणायाम गर्नुपर्छ, हेर्नु त। यदि प्राणायाम गर्नुहुन्छ, यो रेस्पिरेटरी सिस्टम, श्वास प्रणाली, श्वास प्रश्वास प्रणाली स्वस्थ रहन्छ, शक्तिशाली रहन्छ। चाहे कोरोनाको बाबुले तपाईँलाई के गर्छ, कोरोना जस्तै भाइरस जस्तै समस्या आए पनि एकदम तपाईँ मजबुत रहन सक्नुहुन्छ। त्यसले गर्दा समयको माग हो यो, हैन। तपाईँले गर्न सक्नुहुन्छ आफ्नो घरमा, आफ्नो क्षेत्रमा। अब हामीलाई त वातावरण मिलेको छ, यहाँ यत्रो ठुलो हल छ, आनन्दले बस्न, जाडोमा पनि भित्र ढोका लाएर बसेर गरेर हुन्छ, चिसो पनि लाग्दैन, हैन। यत्रो वातावरण मिलेर पनि हामीले गरेनौँ भने चाहिँ हामी रोगी भयो भने पस्ताउनु पर्छ पछि, हैन। अहिले त केही भएको छैन भन्ने हुन्छ, हैन। तर समस्या आउन सक्छ, प्रदूषण बढ्दै गइरहेछ, रोग महामारी बढ्दै गइरहेको छ। आफूलाई बचाउनु पर्छ। कुनै चिज खाएर ठिक हुन्छु होइन, खाएर मात्रै हुँदैन, शरीरलाई चलाउन पनि सही तरिकाले चलाउनु पर्यो नि त, हैन। त यो हो नै पुरानो दुनियाँ, सत्यको नयाँ दुनियाँ जुन बितेर गयो, त्यसमा यी लक्ष्मीनारायणको राज्य थियो, यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। गीत पनि छ नि, जग जग जाग सजनिया जाग, नवयुग हो सतयुग, पुरानो युग हो कलियुग, अहिले यसलाई त कसैले पनि सत्संग भन्दैन। बाबाले स्मृति दिलाउनु भएको छ, अहिले कलियुग हो, तिमीले सत्यको लागि पढ्छौ, यस्तो पढाउने त कोही पनि छैन जसले भनोस् यस पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्य पद मिल्छ, कसैले भन्न सक्दैन। तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ भन्नुभयो, सबै कुरा स्पष्ट हेर्नु। तनको बारेमा पनि बाबाले बताउनु भएको छ, मनको बारेमा पनि, जीवनको बारेमा पनि, आत्माको बारेमा, परमात्माको बारेमा, सारा सृष्टिको बारेमा बाबाले स्पष्ट गरिदिनु भएको छ। तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ, लापरवाही गर्नु हुँदैन है भन्नुभयो। शरीरलाई लापरवाही नगर्ने, आत्मालाई, मनलाई, बुद्धिलाई लापरवाही गर्ने होइन। मनले जथाभावी सोच्यो भने मन कमजोर हुन्छ, त्यसको प्रभाव बुद्धिमा पर्छ र बुद्धि पनि कमजोर बन्छ, हेर्नु त। मन बुद्धिलाई कमजोर पार्ने भनेको जथाभावी सोच्नाले, गलत विचार गर्नाले। तर हरेक सोचमा ध्यान दिनु पर्यो, सकारात्मक सात्विक सोच, परमात्माको ज्ञानको चिन्तन गर्नु पर्यो, बाबाको यादमा रहनु पर्यो, अनि मात्रै मन पनि शुद्ध रहन्छ। जसरी तन शुद्धि राख्नलाई योगा प्राणायाम गरियो, त्यसै गरी मनलाई शुद्धि राख्नलाई चिन्तन गर्नुपर्छ। ज्ञानको चिन्तन, आत्मचिन्तन, परमात्मा चिन्तनले मन शुद्धि, आत्मशुद्धि हुन्छ। हरेक दिन बिहान बेलुका गरिन्छ नि, के को लागि भन्दा दिनभरि त डिस्टर्ब भइरहन्छ, त्यसले गर्दा बिहान बेलुका समय निकालेर गरिएको, शुद्धि गर्नको लागि। त जहाँसुकै बस, धन्दा आदि गर, आफूलाई आत्म सम्झेर गर भन्नुभयो बाबुले। जहाँसुकै बस, यस फरक पर्दैन तपाईँ जहाँ बस्नुहुन्छ, महलमा हुनुहुन्छ कि देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि, इट डजन्ट म्याटर, जहाँ हुनुहुन्छ, तर गर्नु चाहिँ पर्यो। आफूलाई आत्म सम्झेर गर, आफ्नो अस्तित्व बोध हुनु पर्यो पहिले त। काम धन्दा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस, अनि आत्मा पवित्र हुन्छ। अरू कुनै उपाय छैन है भन्नुभयो बाबाले। हामीसँग छ शरीर, हामी हो आत्मा, र शरीरलाई पनि ठिक गर्नु पर्यो। जस्तै कपडा पनि धोएर हामीले सफासुग्घर गरेर लाउँछौँ, मैले कपडा लगायो भने के हुन्छ हालत, हैन, रोगी हुन्छौँ, हैन। त्यस्तै गरी शरीर पनि कपडा हो हाम्रो, कपडालाई पनि ख्याल गर्नुपर्छ, च्यातिन्छ, टाल्नुपर्छ, यसलाई सफा राख्नुपर्छ, हैन, यसलाई धोइनुपर्छ। जसरी कपडालाई धोइन्छ नि, मैले लुगा लाएर हिँड्दा के हालत होला, अनेकौँ रोग व्याधि लाग्छ। त्यसै गरी शरीर रूपी कपडा हो, यसलाई पनि धोइ गर्नुपर्छ।
त्यसको लागि भनेको प्राणायाम आसनहरू छन् हैन। शरीरलाई स्वस्थ राख्नको लागि मात्रै हो त्यो हैन, अरू कुनै उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। त्यहाँ कलियुगी तम प्रधान आत्मा जान सक्दैन। मायाले आत्माको पंख तोडिदिएको छ है भन्नुभयो। के गर्दियो मायाले? काट्दियो। रावणले जसरी जटायुको पखेटा काट्दे जस्तै त्यसकै अर्थ हो हामीलाई पनि मायाले के गर्दियो? हाम्रो आत्मा उड्ने पंख चाहिँ काट्दियो। काम क्रोध लोभ मोह अहंकार रूपी मायाले हामीलाई उड्नै सक्दैनौँ। हामी यो कुरा बुझ्नै सक्दैनौँ, बुझ्नै चाहँदैनौँ, गर्नै चाहँदैनौँ। बाबुले यति महान कुरा बताउनु भएको छ त्यो गर्नै सक्दैन। किन त पखेटा कमजोर छ, हामी यो कार्यमा उड्न सक्दैनौँ, गर्न नसक्ने अवस्था भएको छ। आत्मा उड्छ नि, एक शरीर छोडेर अर्को लिन्छ। यो शरीर के भएको हो? आत्मा उडेको हो नि त। यो शरीर सट्टै छोडिदिन्छ, अर्को लिन्छ आत्माले। उडेको हो नि त। एउटा गुण छोडेर अर्को गुण लिन्छ। त आत्मा हो सबैभन्दा तीक्ष्ण रकेट। तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर अनौठो लाग्छ भन्नु। यस्ता कुरा सुन्दा अनौठो लाग्छ। सुन्दाखेरि कति बच्चाहरूलाई के भनेको होला? शरीरलाई पनि ख्याल गर्नु भनेको छ, आत्मालाई पनि ख्याल गर्नु भनेको छ, कसरी गर्ने होला हैन। एकतिर मायाले आक्रमण गरिरहेको छ, मायाले छोड्दैन हामीलाई। माया नै प्यारो लाग्छ, माया नै जिन्दगी हो भनेर कतिले त नरिसाए कहाँ हुन्छन् र छोराछोरी टेर्दैनन्। गाली गर्नै पर्यो, रिसाउनै पर्यो, झर्किनै पर्यो हैन। के गरिरहेको छ? अवगुणलाई चाहिँ आफ्नो पेवा बनाएर मानिस बाँचिरहेको छ हैन। अवगुण गर्नै पर्यो। अवगुण नगरे त कसरी बाँच्ने? संसार कहाँ चल्छ भन्छ हैन। अवगुणमै, क्रोधमै रहेर, अहंकारमा रहेर, ईर्ष्यामा रहेर, आलस्यमा रहेर, अज्ञानतामा रहनु नै मजा सम्झिरहेछ। तर भइरहेको छ सजाय हैन। सजाय पाइरहेको छौँ हामीले, भोगिरहेका छौँ विकर्म। आत्मा कति सानो रकेट हो, त्यसमा 84 को पार्ट निर्धारित छ। यस्ता कुरा दिलमा याद रहेमा उमङ्ग आउँछ। विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा पढाइको नै याद आउँछ नि। तिम्रो बुद्धिमा अहिले के छ त? बुद्धि कुनै शरीरमा आउँदैन, आत्मामा नै मन बुद्धि हुन्छ। आत्माले नै पढ्छ, नोकरी आदि सबै कुरा आत्माले नै गर्छ शरीरद्वारा हैन। शिव बाबा पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम भनिन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ। यो पनि कसैलाई थाहा छैन। जुन उहाँ बाबामा संस्कार छ त्यही तिमी बच्चाहरूमा भरिन्छ। अहिले तिमी योग बलद्वारा पावन बनिरहेका छौ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा चिन्ता त हुन्छ, कहीँ म फेल नबनु। त यसमा पहिलो नम्बरको विषय नै यो हो कि म आत्मा शतप्रधान बनौँ। पहिले शतप्रधान बन्नु पर्यो। सतगुणलाई धारण गर्नुपर्दछ। ज्ञान, पवित्रता, शान्ति, प्रेम, सुख, आनन्द, शक्ति जस्ता गुणद्वारा आफ्नो जीवनलाई सजाउनु छ हामीले। त केही कमी नरहोस्, नत्र फेल भइन्छ। मायाले तिमीलाई हरेक कुरामा भुलाइदिन्छ है भन्नुभयो। यति महान कुरा छ, तर मायाले के गरिदिन्छ? आलस्य, अलबेलापन, अज्ञानताले हामीलाई सबै छोपिदिन्छ। छोपेपछि देखिँदैन। जुन कुरा छोपिएछ त्यो देखिँदैन नि त। ज्ञानलाई केले छोप्छ? अहंकारले छोपिदिन्छ। आनन्दलाई केले छोप्छ? आलस्यले छोपिदिन्छ हैन। प्रेमलाई केले छोप्छ? मोहले छोपिदिन्छ हैन। मोहले। सुखलाई केले छोप्छ? लोभले छोपिदिन्छ। झ्याप्पै छोपिदिएको हुनाले गर्दा देखिँदैन। त्यहाँ सुखै छैन, मलाई त चिन्तै चिन्ता छ, दुःखै दुःख छ भन्छ। केले छोप्यो? लोभले छोपिदियो। त्यहाँ लोभी व्यक्ति कहिले पनि सुखी हुँदैन हैन। त्यसै गरी अहंकारी व्यक्ति कहिले पनि ज्ञानी हुँदैन। अर्को, अल्छी व्यक्ति कहिले पनि आनन्दित हुँदैन। जो अल्छी गर्छ, अबेलासम्म सुतिरहन्छ, बेलुका अबेरसम्म बस्छ, जीवनलाई ख्याल गर्दैन, खानपानको ख्याल गर्दैन भने उसले जीवनमा आनन्द पाउँदैन। अनि आनन्द खोज्नको लागि रक्सी, चुरोट, खैनी, बिडी, नशालु पदार्थमा ध्यान दिन थाल्छ। नपाएपछि के खोज्नु पर्दैन? कहाँ पाइन्छ भनेर एकछिनको लागि पनि पाइन्छ भनेर खोज्छ उसले। त्यो अल्छी व्यक्तिले खोज्ने हो। किनकि आनन्द पाएन। जो बाबाको ज्ञानमा रहन्छ, ध्यान चिन्तनमा रहन्छ, साधनामा रहन्छ, ऊ त आनन्द पाइहाल्छ। अनि त्यो आनन्द आफूसँगै छ, खोजिरहनु पर्दैन। रक्सीमा हुने आनन्द आफूसँगै निरन्तर रहिरहन्छ हैन। रक्सी खाएर नि त्यही आनन्द आउने, तर एकैछिनको लागि हो। एकैछिनको लागि त्यो डोपामाइन भनेको रिलिज हुन्छ र एकछिन आनन्द अनुभूति हुन्छ। एकैछिन त्यो डोजले भेटिन्छ। त्यो डोज सकेपछि फेरि गएर फेरि लाउनु पर्यो हैन। तर कुनै पनि दुर्व्यसन नगरिकन पाउने आनन्द भनेको बाबाले दिनुभएको छ, त्यो चिन्तन हो
ज्ञानको चिन्तन गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस्, परमात्मा चिन्तन गर्नुहोस्, हैन? आफ्नो जीवनलाई बुझ्नुहोस् त आनन्दै आनन्द छ। आलस्य त्यहाँ आउँदैन। हामी अल्छी हुँदैनौँ फेरि ज्ञान चिन्तनलाई बुझ्ने बित्तिकै। त आत्माले चाहन्छ चाट राखौँ, सारा दिनमा कुनै आसुरिक काम नगरौँ, तर मायाले चाट राख्न दिँदैन। तिमी मायाको पन्जामा आउँछौ, मनले भन्छ पनि खाता राखौँ। व्यापारीहरूले सदैव नाफा नोक्सानको खाता राख्छन्। तिम्रो त यो धेरै ठुलो हिसाब किताब हो, 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन है भन्नुभयो। 21 जन्म हाम्रो सुन्दर जीवन बन्दैछ, त्यसको लागि लापरवाही नगर्ने, हरेक समयलाई ख्याल गर्ने। ज्ञान सुन्दैछौ, ज्ञानमा ध्यान दिने। बाबा याद गर्दैछौँ, बाबा यादमा ध्यान दिने, हैन? खाँदा खानामा ध्यान दिने, कस्तो कुरा खाँदैछु, बोल्दा बोलाइमा, सोच्दा सोचाइमा, हैन? हरेक पल्ट ध्यान गर्ने होइन, ध्यान राख्ने हो। ध्यान गर्ने भन्छौँ नि, एकछिन जबरजस्ती आँखा थुनेर बस्छ त्यहाँ त कहाँ ध्यान हुन्छ र? त्यसरी ध्यान दिने हो हरेक कुरामा। विचारमा ध्यान दिनु, खानपानमा ध्यान दिनु, हिँड्दा डुल्दा खाँदा बस्दा उठ्दा ध्यान दिनु, हैन? ध्यान दिनु, ध्यान गर्नु होइन, ध्यान दिनु। बच्चाहरूले धेरै लापरवाही गर्छन्। किन भन्दा ध्यान नदिएर, ध्यान नदिएपछि लापरवाही भयो। तिमी बच्चा, तिमी यिनी बाबालाई त तिमीले सुखसम्पत्तनमा स्वर्गमा पनि देख्छौ। यी बाबाले पनि धेरै पुरुषार्थ गर्छन्, आश्रय पनि खाइरहन्छन्। बाबाको यादमा स्नान गर्छु, भोजन खान्छु, फेरि पनि बिर्सन्छु, फेरि याद गर्न लाग्छु भन्नुभयो ब्रह्म बाबाले पनि। बाबालाई याद गर्नुहुन्छ अरे नुहाउँदा पनि ब्रह्म बाबाले, भोजन खाँदा पनि बाबाको यादमा खानुहुन्छ अरे। फेरि पनि बेला बेला मैले बिर्सिन्छु बाबालाई भन्नुहुन्छ ब्रह्म बाबाले, जसको तनमा शिव बाबै आउनु भएको छ। मैले पनि बेला बेला बिर्सिन्छु, फेरि पनि म सम्झेर बाबाको याद गर्छु, हैन? त्यस्तै हामीले पनि बिर्सन सकिन्छ, तर के गर्नु पर्यो? पुनः फेरि आफूलाई ताजा के गर्ने? बाबाको यादलाई ध्यान दिने, बाबाको यादमा रहने। महत्त्वपूर्ण विषय यो हो, यस कुरामा कुनै पनि मतभेद आउन सक्दैन। गीतामा पनि छ, देहसहित देहका सबै धर्म छोड, बाँकी रह्यो आत्मा। तिमी आत्मा हौ, परमात्मा शिव बाबाको याद गर भन्छ। सर्वधर्मन परित्यज्य भनेको छ, मामेकम शरणम व्रज। इन्द्रियका धर्मलाई छोडेर तिमीले, देहका धर्मलाई छोडेर तिमी आत्माले मलाई याद गर भनेको छ। मामेकम शरणम व्रज, मेरो शरणमा पर भनेर गीतामा त्यही कुरो छ र त्यही गीता ज्ञान बाबा दिइरहनु भएको छ। बाँकी रह्यो आत्मा, देहलाई बिर्सिएर आफूलाई आत्मा सम्झ भन्नुभएको छ। देहलाई बिर्स, यो देहलाई बिर्सेर के सम्झिनु पर्यो? आफूलाई आत्मा सम्झिनु पर्यो। यो देहलाई मैले चलाइरहेको छु, देह मेरो साधन हो। आत्मा नै पतित तम प्रधान बनेको छ। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ भनेर, जे खाए पनि भयो, जे लाए पनि भयो, जनै फेरि भयो, आत्मा निर्लेप छ भन्ने छ, हैन? आत्मामा लाग्दैन खाएको लाएको सोचेको कुराहरू भन्ने छ, तर त्यो होइन। हामीले गरेको हरेक क्रियाकलाप प्रभाव कहाँ पर्छ? आत्मामा पर्छ। ज्ञान सुन्छौँ आत्मामै पर्छ, ज्ञान सुन्दैनौँ आत्मामा पर्छ। अल्छी हुन्छौँ त्यसको पनि आत्मामा प्रभाव पर्छ, हैन? शान्त रहन्छौँ त्यसको पनि प्रभाव आत्माले गर्छ। शान्तिको अनुभूति गर्ने पनि आत्मा, हैन? ज्ञानी बन्ने पनि आत्मा हो, शरीर होइन, हैन? शरीर त जलेर जान्छ एक दिन। आत्मा नै परमात्मा, परमात्मा नै आत्मा हो। त्यसैले सम्झन्छन् आत्मामा नै कुनै दाग लाग्दैन भन्छन् मानिसले। आत्मा नै के भनिदिन्छन्? परमात्मा हो, अनि परमात्मा नै फेरि आत्मा हो, त्यसैले आत्मामा कुनै दाग लाग्दैन भनेर सम्झिन्छन्। त्यो त होइन, हैन? यु आर वाट यु इट भनिन्छ। खाएको कुरा हाम्रो जीवन बन्छ, खानाले हाम्रो जीवन भइरहेको हुन्छ, जीवन बनिरहेको हुन्छ। कसरी लागेन? आत्मामा लाग्यो नि, हैन? लाग्यो नि। तमोगुणी मनुष्यले शिक्षा पनि तमोगुणी दिन्छन्, हैन? मान्छे तमोगुणी भएपछि के गर्छन्? शिक्षा पनि त्यस्तै खालको तमोगुणी दिन्छन्। आफू जस्तो छ त्यस्तै शिक्षा, हैन? बदमासले के सिकाउँछ? बदमासी सिकाउँछ। एउटा गुण्डाले के सिकाउँछ? गुण्डै गर्न सिकाउँछ। भनेपछि ज्ञानीले के सिकाउँछ? ज्ञानै सिकाउँछ, हैन? आफूमा जे छ त्यही बाँड्ने त हो नि। कागतीले के दिन्छ? अमिलै रस दिन्छ, सुन्तलाले गुलियै रस दिन्छ यदि पाकेको छ भने। तर कागती पाके पनि अमिलै रस दिन्छ, किनकि उसको गुणै अमिलो हो, हैन? उसमा जे छ त्यही दिने हो। र सत्वगुणी बनाउन सक्दैन। भक्ति मार्गमा तम प्रधान बन्नु नै छ। हरेक चिज पहिला सत्व प्रधान, फेरि रजो तममा आउँछ। स्थापना र विनाश हुन्छ। बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, अनि यो पुरानो दुनियाँ विनाश हुन्छ। भगवान त नयाँ दुनियाँका रचयिता हुनुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँको यादगार त यी लक्ष्मीनारायण हुन् नि भन्नुभयो। लक्ष्मीनारायण यादगार हुन्। त
त यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन है भन्नुभयो। त्रेतालाई पनि भनिँदैन, कलियुगलाई पुरानो, सत्युगलाई नयाँ भनिन्छ। त कलियुगको अन्त्य र सत्युगको आदिको यो हो सङ्गम। कसैले एमए बिए पढ्छन् अनि उच्च बन्छन् नि। तिमी यस पढाइद्वारा कति उच्च बन्छौ? दुनियाँले यो कुरालाई जान्दैनन्, यिनलाई यति उच्च कसले बनायो भन्ने। हैन, हामीलाई यस्तो जीवन कसले दियो, यो कसले दियो भनेर जान्दैनन् मान्छेले। हैन, मान्छेलाई थाहा छैन कसले दियो, त्यो यतिकै यो गफ गरेर बसेछ भन्छन्। गफ लाछ है, आमाहरूलाई भुलाछ यसले। मान्छेलाई भुलाएर गफ लाछ, खाने मेरो यसले नि गर्यो भन्छन्। हैन, तिमीले अहिले आदि मध्य अन्त्यलाई जानेका छौ, सबैको जीवन कहानीलाई तिमीले जानेका छौ। यो हो ज्ञान। यो के हो? ज्ञान हो। भक्ति मार्गमा ज्ञान हुँदैन, केवल कर्मकाण्ड सिकाउँछन् है भन्नुभयो। अहिले हेर्नु त मानिसले गर्ने के हो? पण्डित भन्ने हुँदाले कर्मकाण्ड गर्ने हो। कसैले बोलाउँछन् है श्राद्ध पढ्न आउनुहोस् भनेर, कहिले स्वस्थानीको कथा साङ्गी गर्न आउनुहोस् भन्छन्, कहिले विवाह गर्नु पर्यो नातिको भन्दै बोलाउँछन्, कहिले चाहिँ होइन छोराको पास्ने यताउता है आदि इत्यादि भन्दै बोलाउँछन्। खालि कर्मकाण्ड मात्रै, साह्रो केही छैन। कर्मकाण्डले हामीलाई जीवन मुक्ति गराइदिन्छ? गराउन सक्दैन। हाम्रो चरित्रमा परिवर्तन ल्याउन सक्दैन। कर्मकाण्डमा त्यो छैन। हेर्नु, कर्मकाण्डमा पनि अन्तिममा गएर केही गल्ती गरेछ भने आवाहनम नजानामी विसर्जनम पूजम चैव नजानामी क्षमताम परमेश्वरी भन्ने हुन्छ। हे परमेश्वरी, हे भगवान, मैले चाहिँ केही पनि नजानिकन गरिरहेको छु, मलाई क्षमा दिनु है भनेर छ। त्यो अन्तिममा गएर क्षमा माग्छन् अनि सक्यो पूजा। हैन, भनेपछि कर्मकाण्डले मानिसलाई त्यो उच्चतम स्तरमा पुर्याउन सक्दैन। कर्मकाण्ड पनि एउटा पढाइ हो। लोकेकृति कुलैवृत्ति एउटा जागिर खाने मेलो जस्तै हो। ब्राह्मणले एउटा जागिरको बाटो बनायो कर्मकाण्ड गरेर चाहिँ, यसो आफ्नो पेट पालने। लोकेकृति कुलैवृत्ति पाल्नु नि पर्यो हैन। यस्तो टिचिङ थिएन पहिले, यस्तै कर्मकाण्ड गरेर सुरुवात भएको। ब्राह्मणले कर्मकाण्ड गर्दै खाने। गाईदान गर्छन्, गाई आइहाल्छ, सित्तैमा किनिरहनु परेन हैन, दुध खान पाइहाल्यो। त्यसपछि खाट पनि दान गर्छन्, कहिले छाता दान गर्छन्, किनिरहनु परेन। जुत्ता चप्पल पनि दान गर्छन्, बितेर गएका आफ्ना मातापिताले पाउँछन् भन्दै खुसी भएर दान गरिहाल्छन्। त यस्तो चलन थियो पहिले, अहिले पनि छँदै होला। अहिले त पैसै लिन्छन्, मलाई जुत्ता चाहिएन, छाता चाहिएन, डाइरेक्ट पैसा। त यो अब निन्दा गर्न खोजेको होइन, एउटा कर्मकाण्ड हो। यो एउटा चाहिँ खाने बाटो बन्यो, गरी खाने बाटो, गरी खान देऊ भनिन्छ नि। द भक्ति त अथाह छ, कति वर्णन गर्छन्, धेरै सुन्दर देखिन्छ। बीजमा के सुन्दरता छ, यति सानो बीज पनि कति ठुलो हुन्छ। भक्तिको यो वृक्ष हो, अथाह कर्मकाण्ड छन् हैन। ज्ञानको गोली एउटै छ, मनमना भव। ज्ञानको गोली चाहिँ एउटा छ, अरू सबै गर्ने कर्मकाण्ड हो हैन। कर्मकाण्ड हो सबै कर्मकाण्ड। एउटा ज्ञानको गोली भनेको बाबालाई, परमात्मालाई याद गर्न सिक्नु, ईश्वरको याद गर्नु। मनमना भव भन्ने गीतामा राखियो, मनले मनमा लगाऊ भनिएको छ। यति नै महत्त्वपूर्ण कुरो हो मनमना भव चाहिँ। भन्नुहुन्छ तम प्रधानबाट सत प्रधान बन्नको लागि मलाई याद गर भन्नु। तिमीले भन्छौ पनि, हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्। रावण राज्यमा सबै पतित दुखी छन्, राम राज्यमा सबै हुन्छन् पावन सुखी। राम राज्य, रावण राज्य नाम त छ। तिमी बच्चाहरूलाई सिवाय राम राज्यको विषयमा कसैलाई पनि थाहा छैन। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। 84 जन्मको रहस्य पनि तिमी बाहेक अरू कसैले जान्दैन। भन्न त भन्छन् भगवानुवाच मनमना भव, यसरी कहाँ कसैले सम्झन्छन्। र तिमीले कसरी पुरा 84 जन्म लियौ। अब चक्र पुरा हुन्छ। गीता सुनाउनेहरूको भनाइ सुन्न सक्छौ। गीताका विषयमा के भन्छन्? तिम्रो बुद्धिमा त अहिले सारा ज्ञान आइरहन्छ। बाबा सोध्नुहुन्छ, पहिला कहिल्यै मिलेका थियौ? भन्छन्, हो बाबा, कल्प पहिला मिलेका थियौँ हामी। पहिले मिलेका थियौँ र त अहिले पनि सुन्दैछौँ। न त सुन्न सक्दैनौँ हामीले यो ज्ञान हैन। ज्ञान सुन्न सक्दैनौँ, ज्ञानलाई धारणा गर्न सक्दैनौँ, व्यवहारमा ल्याउन सक्दैनौँ। पहिले गरेका छैनौँ भने, पहिले गरेका छैनौँ, अहिले पनि गर्छौँ हैन। अझै थप गर्दै अगाडि बढ्न सक्छौँ, पुरुषार्थ गर्दै अगाडि बढ्न सक्छौँ। थप पुरुषार्थ अझै जन्म जन्मको लागि। तर पहिले नै गरेको छैन, पहिले पनि कल्प बाबाको ज्ञान सुनेको छैन, बाबाको छेउमै परेको छैन, ऊ त यहाँ आउनै सक्दैन। उसलाई बुझ्दैन, यो सबै गलत कुरा हो, यो चाहिँ अहिलेको संसारमा हुँदैन हुने कुरा, यो चाहिँ हुँदैन हो भन्छ। उसले विरोध गर्छ
हैन। यो कहीँ लेखेका कुराहरू छैन, यो होइन भन्छ उसले। तर कल्प पहिले सुनेको छ भने उसलाई टचिङ भइहाल्छ, अगाडि बढिहाल्छ। बाबा सोध्नुहुन्छ तिमीले उत्तर दिन्छौ अर्थ सहित, यस्तो होइन सुगाले जस्तै भनिदिन्छौ। फेरि बाबाले सोध्नुहुन्छ किन मिलेका थियौ, के पाएका थियौ, अनि तिमीले भन्न सक्छौ हामीले विश्वको राज्य पाएका थियौँ, हामीले त्यसमा सबै आउँछ विश्वको राज्य, सत्युक्ततामा हामी राज्य गर्नेवाला थियौँ। भन्न त तिमीले भन्छौ नरबाट नारायण बनेका थियौ, तर विश्वको मालिक बन्नु त्यसमा पनि राजा रानी र दैवी राजवंश सबै हुन्, त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन्। यसलाई भनिन्छ शुभ बोल्नु। म त नरबाट नारायण बन्छु कम होइन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरा पुरुषार्थ गर, आफ्नो खाता पनि हेर्नु छ, यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिनँ भन्दा आजको हालतलाई सम्झिनु पर्यो कि ल आज मैले शरीर छोडेँ अरे, अब आज म शरीर छोड्दैछु बेलुकासम्ममा, अब मैले कस्तो पद पाउँछु होला ध्यान दिनु पर्यो। यसरी पुरुषार्थ गर्नु पर्यो। हरेक दिनको आजलाई हेर्नु पर्यो कि आजलाई सुधार्नु पर्यो। आज मैले गरेँ कस्तो कर्म गर्नु छ र मैले कस्तो पद पाउनु छ, होइन। हरेक दिनलाई सुधार्न सक्यो, परिवर्तन गर्न सक्यो भने हाम्रो भविष्य सुन्दर बन्छ। किनकि आज शरीर छोडेर कस्तो पद पाउँछु होला त ध्यान दिनु पर्यो नि। अब मैले आफूलाई पुरुषार्थ गरेको छुइनँ, केही परिवर्तन गरेको छुइनँ भने पद पनि त्यस्तै पाइन्छ नि, फेरि कमजोर हुन्छौँ अथवा सत्युगमा नआउन नि सक्छौँ, होइन। त्यसले गर्दा हरेक पललाई हरेक दिनलाई ध्यान दिनुपर्छ। यो सङ्गमको हरेक दिन त महान छ र कति जनालाई मार्ग बताएको छु यो पनि ध्यान दिनु पर्यो। प्रश्न सोध्ने आफूलाई कि मैले कतिलाई मार्ग बताएँ त, म आफू बनेर अरूलाई मार्ग बताइरहेको छु कि छुइनँ त, किनकि मेरो आचरणले बताइरहेको हुन्छ। वचनले मात्रै यो मुख मात्रै बोलिरहनु पर्छ भन्ने छैन, कति बोल्ने यसले थाक्छ यो मुख त बोल्दा बोल्दै, तर तपाईँको बोल्ने तपाईँको आचरण हो। तपाईँ हिँड्नुहुन्छ, खानुहुन्छ, बोल्नुहुन्छ, चल्नुहुन्छ, यो आचरण बोलिरहेको हुन्छ, अरूलाई देखाइरहेको हुन्छ, अरूको जीवनलाई प्रेरणा मिलिरहेको हुन्छ, अरूलाई केही न केही उमङ्ग उत्साह मिलिरहेको हुन्छ हाम्रो जीवनले। यही हो अरूलाई बताएको। अरूलाई बताउनु भनेको त्यही हो। तपाईँलाई बताउन आउँदैन, वर्णन गर्न आउँदैन, तर गरेर देखाउनुहोस्, व्यवहारमा गरेर देखाउनुहोस् त अरूलाई प्रेरणा मिल्छ। हा त्यो जीवन त म पनि गर्न पाएँ कति राम्रो हुन्थ्यो, होइन त। मैले पनि गर्न पाएँ, हा मैले पनि बाबाको याद गर्न पाएँ, म पनि पवित्र बन्न पाएँ, म पनि ज्ञानी बन्न पाएँ। अरूको जीवन परिवर्तन भएन, केद्वारा परिवर्तन भयो? हाम्रो आचरणद्वारा, होइन। वचन त मान्छेले सुन्दैन अहिले त, हामीले सबै जानेका छौँ, सबै थाहा छ कि जति ज्ञान सुन्यो त्यस्तै हो भन्छ मान्छेलाई। कसैलाई सुनाउनुहोस् न ज्ञान, सुन्दैन मान्छेले, अब गाह्रो छ सुन्नलाई, होइन। तर तपाईँ आचरण तपाईँको बोल्न थाल्यो भने त्यो सुन्न कर लाग्छ मान्छेलाई, आचरणलाई सुन्छ मान्छेले। अब त कति जनालाई मार्ग बताएको छु, अन्धारको लट्ठी बनेको छु त, अन्धारको लट्ठी बनेको छु, होइन। अन्धारलाई मार्ग बताएको छु। यदि सेवा गर्दैनौ भने सम्झनु पर्छ म प्रजामा जान्छु भनेर। यदि मैले कसैलाई चाहिँ अगाडि बढाउन सक्दिनँ मेरो जीवन दिएर, अरूको जीवन पनि कमजोर हुन्छ भने ठुलो पुण्य मिल्दैन हामीलाई, कमजोर, होइन। अरूलाई कमजोर बनाइयो भने पुण्य यसरी मिल्छ, जति हामी आफ्नो जीवनलाई सुधार्छौँ त्यति अरूले पनि हामीबाट प्रेरणा पाउँछन् र अरूको जीवन पनि सुध्रिन्छ। त्यसरी पुण्य बढ्दै जाने हो। र आफ्नो दिलसँग सोध्नु छ, यदि अहिले शरीर छुट्यो भने के पद पाउँला, आफूलाई सोध्ने। धेरै ठुलो लक्ष्य छ, त्यसैले होसियार रहनु छ। कति बच्चाहरूले सम्झन्छन् हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर के गर्ने त भन्छन्। त्यसलाई फेरि हार्ट फेल भनिन्छ। खाता राख्ने, आफ्नो हिसाब किताब राख्ने, कति बाबाको याद गर्दैछु, कति घन्टा याद गर्छु, होइन। कति बाबाको याद आइरहेछ मलाई, होइन। बाबाको याद आउनको लागि अभ्यास पनि हुनु पर्यो, होइन। अभ्यास त गर्नु पर्यो, बाध्यता पर्छ, किनकि अब कि परमात्मा प्रेमी बन्नु पर्यो। परमात्मा प्रेमी भएपछि त अटोमेटिक बाबाले याद गर्नुहुन्छ फेरि हामीलाई, बाबाप्रति प्यारो हुन सक्नु पर्यो। र पहिले सुरुवातमा त अभ्यासको आवश्यक पर्छ, किनकि हामी धेरै अज्ञानतामा बाँच्दै आएका हुन्छौँ। त्यसले गर्दा सुरुमा त अभ्यासै चाहियो। त उनीहरूले पढ्छन् पनि त्यस्तै, ध्यान दिँदैनन्, मिया मिठ्ठु सम्झेर बस्नु हुँदैन, फेरि अन्त्यमा फेल हुनुपर्छ भन्नुभयो। मिया मिठ्ठु भनेको सबै जानिसकेको छु, म त धेरै दिनको पुरानो हो, धेरै वर्षदेखि ज्ञान सुनेको भन्छ कतिले। धारणा भने छैन, होइन। म धेरै वर्षदेखि सुनेको भनेको छ, तर धारणा भने छैन। त्यसलाई भन्छ मिया मिठ्ठु, भनेको म सब ठिक छु भन्नु, तर आचरण चाहिँ छैन, धारणा छैन भने के भयो? मिया मिठ्ठु मात्रै भयो, होइन। कमल गिरीजीले लेख्दै हुन्छ,
मिया मिठो सम्झेर बस्नु हुँदैन, फेरि अन्त्यमा फेल हुनुपर्छ है। यसरी मिठो सम्झेर बस्यो भने आफ्नो कल्याण गर्नु छ, लक्ष्य उद्देश्य त सामुन्य छ नि हैन। हामी के बन्ने हो भन्ने त लक्ष्य छ, त्यो क्लियर। कहाँ जाने हो भने केही पत्तो नभएको छैन, स्पष्ट छ मैले के बन्ने भन्ने। मैले पढेर यस्तो बन्नु छ यो पनि आशा छ नि। कलियुगमा त राजै हुँदैन, सतयुगमा फेरि यिनीहरूको राजै कहाँबाट आयो? सारा कुरा पढाइमा आधारित छ, यस्तो होइन। देवताहरू र असुरहरूको लडाइँ हुन्छ, देवताहरूले जितेर राज्य पाए। असुरहरू र देवताहरूको लडाइँ हुन कसरी सक्छ? न कौरवहरू न पाण्डवहरूको नै लडाइँ हुन्छ, होइन यो। न कौरव र पाण्डवको लडाइँ भएको, न असुर र देवी र दानवको लडाइँ भएको, यो होइन। यसको सारा आध्यात्मिक अर्थ छ हैन। आध्यात्मिक अर्थलाई बुझ्नु जरुरी छ। लडाईँको कुरा निषेध छ, लडाईँको कुरा निषेध छ। पहिला त यो बताऊ बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर जानु छ। पवित्र आत्माहरू मात्रै फर्केर जान सक्छन्, तम प्रधान आत्माहरू त जान सक्दैनन्। आत्माका पंख टुटेका छन्, मायाले पतित बनाएको छ। तम प्रधान बनाएको हुनाले यति टाढा पवित्र स्थानमा जान सक्दैनन्। अहिले तिम्रो आत्माले भन्छ, हामी वास्तवमा परमधामका निवासी हौं। यहाँ यो 5 तत्वको पुतला लिएका छौ पाठ खेल्नको लागि। कसैको मृत्यु भयो भने भन्छन् स्वर्गवासी भयो। को त्यहाँ शरीर गयो कि आत्मा गयो? शरीर त जल्यो, बाँकी रह्यो आत्मा। स्वर्गमा त जान सक्दैन हैन। स्वर्गमा जानलाई कर्म गर्नु पर्दछ, स्वर्गमा जान सक्दैन। मनुष्यले त जसले जे सुनायो त्यही हो भनिरहन्छन्, त्यही सत वतन महाराज त्यही हो भन्दै अन्धविश्वासमा बाँचिरहन्छन्। यसको विज्ञानलाई बुझ्न चाहँदैनन्। भक्ति मार्गले भक्ति नै सिकाएका छन्, कसैको कर्तव्यको बारेमा कसैलाई थाहा छैन। शिवको पूजा सबैभन्दा उच्च भन्छन्, सबैभन्दा उच्च शिव हुनुहुन्छ, उहाँलाई नै याद गर, स्मरण गर भन्नुभयो। बाबा नै उच्च हुनुहुन्छ। उच्च तेरा नाम, उच्च तेरा नाम, उच्च तेरा काम हैन। नाम पनि उच्च, धाम पनि उच्च, काम पनि उच्च। शिव शिव भन्दै माला जप्छन्। अब जपाइ मात्रै भयो, याद गराइ भएन। बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। गुरुहरूले अनेक प्रकारका शिक्षाहरू दिन्छन् हैन, गुरुले दिएको शिक्षा अनुसार। त यहाँ त एउटै कुरा छ, बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर्नाले विकर्म विनाश हुन्छ। यहाँ बाबाले के भन्नुहुन्छ? याद गर्न सिकाउनुहुन्छ, जप्न होइन। जपेर त भएन नि, याद गर्यो भने विकर्म विनाश हुन्छ भनेर मुखबाट शिव शिव पनि भन्नु पर्दैन भन्नुभयो। संकल्प, शिव संकल्प वस्तु, परमात्माको याद गर्ने हैन। पिताको नाम बच्चाले कहाँ जप्छ र? यो हो सबै गुप्त, सबैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ भन्ने कुरा। ज्ञानी व्यक्तिले के गर्छ भने केही थाहा छैन, मतलब छैन, वैरागी मान्छे उसको बाटै अलग छ भन्छन्। हो पनि वैरागी भन्नाले के हो त? रागबाट विरागको अवस्था। रागमा बाँच्दैन ऊ, जो रागमा बाँच्दैन ऊ वैरागी हो, जो रागमा बाँच्छ ऊ रागी हो हैन। तमगुणी व्यक्तित्व हो, त्यसले त वैरागी भनेका रागबाट विरागको अवस्थालाई वैरागी भन्यो। शान्ति देवी शर्मा अस्ट्रेलियाबाट हेर्दै हुन्छ, माताजीले नि सुन्दै हुनुहुन्छ। जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन् है। नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ। यहाँ त नयाँ आउँछन् नि, काला जान्छन्, फेरि नयाँ आउँछन्। कालो गए गोरु आउँछ भने जस्तो आइ नै रहन्छन्। अब यो त बजार हो हैन, कोही के गर्दै आउँछन्, कोही के व्यवसायले आउँछन्। बाबाको बच्चाहरू आउँछन् जान्छन्। पछि गएर ड्रामाले के देखाउँछ त्यो साक्षी भएर हेर्नु छ हामीले हैन। को आयो को गयो भन्दा पनि साक्षी भएर हेर्नु छ। पहिल्यैबाट बाबाले साक्षात्कार गराउनुहुन्छ, यो हुन्छ। त्यसो भयो भने त बनावटी काम कम हुन्छ। यो राम्ररी बुझ्नुपर्ने कुरा छ। तिमीलाई ज्ञान मिलेको छ, भक्ति मार्गमा ज्ञान अज्ञानी थियो, जानेका छौ ड्रामामा भक्ति हुनु पनि निश्चित छ है भन्नु। भक्तिमा चल्नु पनि निश्चित हो। हामी भक्तिबाट पुरा भएर ज्ञानमा आएका छौँ, त्यो पनि हुन्छ। भक्ति भनेको पहिलो बाटो भयो, पहिलो स्टेप भयो। दोस्रो स्टेप भनेको अब ज्ञानमा आइसक्यौँ हामीले। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, हामी यस पुरानो दुनियाँमा रहने छैनौँ। विद्यार्थीहरूको बुद्धिमा यो पढाइ रहन्छ। तिमीले पनि मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ
र नम्बर 1 कुरा अल्फमा निश्चय गराऊ अनि अगाडि बढ भन्नुभयो। सबैलाई अल्फको बारेमा बाबाको बारेमा बताइदिने हामीले यति मात्रै हो। यहाँ पनि बोलाएर हामीले त्यति नै गर्न खोजेको। यो ज्ञान त त्यस बाबालाई बाबाप्रति पक्का गर्नलाई हो। सबै ज्ञान बुझाएको छ बाबातिर निश्चय गर्नलाई, बाबाको स्पष्ट बाबाप्रति स्पष्ट पार्नलाई मात्रै यति ज्ञानको व्याख्यामा गइरहेको छौँ हामी। त मुख्य गाँठी कुरो के हो त? ईश्वरलाई यथार्थ रूपमा जानेर ईश्वरीय शक्तिलाई जीवनमा प्राप्त गर्नु, गुणवान बन्नु हो। नत्र फाल्तु कुरा सोधिरहन्छन् मान्छेले। बाबाको बारेमा बताइदिने मान्छेले के सोध्छन्? खाली फाल्तु कुरा सोध्छन्। बच्चीहरूले लेख्छन् फलानुले लेखेर दिएको छ गीताका भगवान शिव हुनुहुन्छ, यो त बिल्कुलै ठिक हो भन्नु त यस्तो भन्छन्, तर कसैको बुद्धिमा कहाँ बस्छ र? यदि बाबा आउनु भएको छ भन्ने जानेका भए त भन्ने थिए यस्ता बाबासँग गएर मिलन मनाऊ, वर्षा ल्याउँ। एउटालाई पनि निश्चय हुँदैन, झट्ट एक जनाको पनि चिठी आउँदैन। लेख्न त लेख्छन् पनि ज्ञान धेरै राम्रो छ, तर यति हिम्मत हुँदैन जसले बुझुन् वा यस्ता बाबा जसबाट यति समय टाढा रह्यो, भक्ति मार्गमा धक्का खायो, अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनु भएको छ। भागेर आउँथे पहिले त हैन। कति बाबाका बच्चाहरू माता पिता कुमारी हैन विवाहित सबै भागी आउँथे। सुरुमा आउन दिँदैन थिए, कतिले त रोक्थे, त्यहाँ नजाऊ त्यहाँ भनेर भागी आउँथे। अन्त अहिले पनि कतिपय ठाउँमा भागेर आउनु परेको हुन्छ। दिएको हुँदैन परिवारले, आफ्ना इष्टमित्र दाजुभाइहरूले दिँदैनन्, त्यहाँ नजानु त्यहाँ भन्छन्। किनकि आफूलाई मन नपरेपछि त्यहाँ पनि नजा भन्छन् हैन। जस्तो श्रीमानलाई मन नपऱ्यो भने श्रीमतीलाई नजा भन्न सक्छन्। त्यसै गरी श्रीमतीलाई मन परेछ भने श्रीमानलाई जान दिँदैनन्। छोराछोरीलाई पनि त्यहाँ जाने होइन भन्छन् हैन। तर घरको परिवार आमालाई मन पर्यो भने सबै परिवारै आउन सक्छन् फेरि हैन। आमा बुवाले बुझ्न सके यो ज्ञान भने छोराछोरीले पनि यो ज्ञानलाई पाउँछन् र अगाडि बढ्छन्। अब यो आमा बुवाले बुझ्न सकेको छैन भने छोराछोरीले आउन कहाँ दिन्छन् त? एक दुईपल्ट आए पनि त्यहाँ किन गइस् भनेर गाली गर्छन् हैन। किनकि ज्ञानको मार्ग भनेको छुट्टै हो भनेर सोध्छन्। तर ज्ञान बिनै आज संसार अन्धकार बनेको छ। यो अज्ञानता भनेको ज्ञान बिनाको हो। र भागेर आउँथे पहिले, अहिले पनि छ भाग्ने चलन त, नभागिकन त आउनै पाइँदैन। पछि गएर निस्कन्छन्। यदि बाबालाई चिनेको भए उच्च भन्दा उच्च भगवान हुनुहुन्छ भन्ने जानेको भए उहाँका बन्ने थिए नि त हैन। जानेका छैनन्। बाबालाई नजानेर हो मान्छे नआउने भन्ने कुरा हैन। जति पनि कोर्स गरिसक्नु भएको छ नि उहाँले बाबालाई चिन्नु भएन, त्यसले गर्दा आउनु भएन। चिनेको भए त मान्छे जसरी नै आउँथ्यो, करैले घुँडा टेकेर भए पनि जसरी पनि ज्ञान सुन्नको लागि आउँथ्यो। हात खुट्टाले भ्याएछ भने, हातै खुट्टा चल्न सक्दैन भने त गाह्रो छ। तर हात खुट्टाले साथ दिएछ भने चाहिँ मान्छेले छोड्दैन, यदि बुझेको छ भने चाहिँ। बुझेको छैन भने त ईश्वरलाई नचिनेको छ भने त आउँदैन। ज्ञान यस्तो दिनुपर्छ जसले बुद्धिको ढोका खुलोस्। यस्तो ज्ञान दिनु छ हामीले। हरेक मानिसको बुद्धिमा बिर्को लागेको हुन्छ, ढोका बन्द भएको हुन्छ बुद्धिको, त्यो खुलोस्। त्यसरी ज्ञान दिनु छ, बाबु ज्ञानलाई बाँड्नु छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। र धारणाको लागि मुख्य सारमा छ 1 नम्बरमा, धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ अरे। धन्दा गर्दा पनि के काम धन्दा गर्दा हरेक कुरा गर्दा बाबाबाट आएको दिव्य शक्तिको अनुभूति गर्ने। बाबाबाट यस्तो दिव्य शक्ति मलाई मिलिरहेको छ, शान्तिको किरण बाबाले दिनुभएको छ, आनन्दको किरण, शक्तिका किरणहरू बाबाबाट ऊर्जा मलाई आइरहेको छ, ईश्वरीय शक्ति मिलिरहेको छ भनेर अनुभूति गर्ने हो। आइरहेको हुन्छ अटोमेटिकली, त्यसलाई अनुभूति गर्ने हो। सबै भइरहेको कुरा हामी सबैसँग जोडिएका छौँ, ईश्वरसँग पनि जोडिएका हुन्छौँ, प्रकृतिसँग जोडिएका छौँ। प्रकृतिसँग नजोडिएर अक्सिजन कहाँबाट पाउँथ्यौँ? हामीले मरिहाल्थ्यौँ एकैछिनमा हैन। यो अक्सिजन हामीलाई आइरहेको छ नि, यो वनस्पतिले दिएको अक्सिजन हो, हामीले लिइरहेका छौँ। हामीले कार्बन डाइअक्साइड दिइरहेका छौँ भनेपछि प्रकृतिसँग पनि जोडिएका छौँ। यो शरीरै हाम्रो प्रकृति हो हैन। हामी आत्मा शरीर रूपी प्रकृतिसँग जोडिएका छौँ। तर यो जोडिएको अनुभूति हुन सक्नु पर्यो। कसरी मैले शरीरलाई चलाउने भन्ने अनुभूति हुनु पर्यो। प्रकृतिको बारेमा ज्ञान हुनु पर्यो। त्यसै गरी आत्मा पनि परमात्माको सम्बन्ध छ, आत्मा र परमात्माको सम्बन्ध, त्यो सम्बन्धलाई बुझ्नु पर्यो। जोडिएको त छ तर हामीलाई अनुभूति नभएको हैन। जोडिनु त जोडियो हामी। जस्तै श्रीमान श्रीमती हौँ भनेर त विवाह त भयो, तर श्रीमान श्रीमतीको कुनै पनि एउटा हामीहरू सम्बन्धै छैन, के काम भयो त्यो
कसकी छोरी हो कसको छोरो मतलबै भएन नि। तर त्यहाँ के छ, श्रीमान श्रीमतीको आपसमा सम्बन्ध छ नि, तर त आपसमा मिलेर बसेका छन् होइन। त्यस्तै ईश्वरसँग हाम्रो सम्बन्ध त जोडिएकै छ, प्रकृतिसँग हाम्रो सम्बन्ध जोडिएकै छ, नत्र हाम्रो जीवनै बन्ने थिएन प्रकृतिसँग सम्बन्ध नजोडिएको भयो, शरीरै मिल्ने थिएन हामीलाई होइन। तर त्यसको के हुनु पर्यो, जानकारी हुनु पर्यो। ज्ञानले के गरिदिन्छ, बाबाको ज्ञानले त्यसको जानकारी गराइदिन्छ। ईश्वरसँग कसरी सम्बन्ध जोडिएका रहेछौँ हामीले त्यसको अनुभूति गराइदिन्छ। प्रकृतिसँग जोडिएको सम्बन्ध, परमात्मासँग जोडिएको सम्बन्धको अनुभूति भइदियो भने अब हाम्रो जीवन फेरि स्वच्छ र सुन्दर बन्छ आजैदेखि होइन। होइन जसरी स्वर्गमा पनि त्यस्तै हुन्छ, सबै देवी देवता स्वस्थ हुन्छन्, सुन्दर हुन्छ, त्यहाँ सम्बन्ध जोडिएको हुन्छ, अनुभूति हुन्छ। तर यहाँ हामी आफूलाई आत्मा अनुभूति गर्न सकेका हुँदैन, परमात्मा अनुभूति हुँदैन, प्रकृतिसँग कुनै मतलब छैन, अक्सिजन पनि कम लिइरहेका हुन्छौँ। जति चिन्ता गर्छौँ नि, जति हामीलाई डर हुन्छ, चिन्ता हुन्छ, त्यति हामीले अक्सिजन थोरै लिन्छौँ कि। अनि फोक्सोले कम अक्सिजन लिएपछि शरीरको अङ्ग अङ्गमा अक्सिजनको मात्रा पुग्न नसक्दाखेरि अनि शरीर कमजोर हुन्छ। जति लामो गहिरो श्वास लिन सक्यो त्यति नै शरीर स्वस्थ हुन्छ। अब योगा गर्दा, एक्सर्साइज गर्दा, मर्निङमा गर्दाखेरि लामो लामो श्वास लिएर गरिन्छ, जसले गर्दा सारा शरीर स्वस्थ भइदियो भने होइन। यसरी शरीर स्वस्थ भएको, अक्सिजनको मात्रा त्यहाँ पुग्यो भनेको प्रकृतिसँग हामी जोडियो। अब हाम्रो सम्बन्ध प्रकृतिसँग जोडियो। त यसरी प्रकृतिसँग सम्बन्ध जोड्दै, परमात्मासँग सम्बन्ध जोड्दै हामी अगाडि बढ्ने हो। कसरी जोडिएको छ हाम्रो सम्बन्ध यो बुझ्नु पर्यो। आत्माको सम्बन्ध परमात्मासँग, शरीरको सम्बन्ध प्रकृतिसँग। त कामधन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ। कहिल्यै कुनै पनि आसुरी काम गर्नु हुँदैन भन्नुभयो, असुरले जस्तो कर्म गर्नु भएन। दोस्रो पोइन्ट छ, आफ्नो र अरूको कल्याण गर्नु छ हामीले। जहाँ आफ्नो पनि फाइदा, अरूको पनि फाइदा, यस्तो काम गर्नु पर्यो। कल्याणै कल्याण। पढाइ पढ्नु र पढाउनु छ, मिया मिठु बन्नु छैन। आफू पनि पढ्नु छ, अरूलाई पनि पढाउनु छ, आफूमा भएको शिक्षाहरूलाई पनि बाँड्नु छ। मिया मिठु भनेको मैले त सबै जानिसकेको छु, म त पर्फेक्ट अब पढिरहनु पर्दैन, बाबाको याद गरिरहनु पर्दैन भन्ने हुन्छ कतिलाई होइन। त्यतिसम्म मिया मिठु हुन्छ मान्छे, अन्त सब अलरेडी आयो, देवी देवता भइसक्यो भन्ने हुन्छ। त्यो हुनु पनि भएन। हामी अध्ययन गर्दै अगाडि बढ्ने हो, सिक्दै, अध्ययन गर्दै, पढ्दै, अभ्यास गर्दै अगाडि बढ्ने हो। जति अभ्यास गरौँ, अझै अभ्यास गर्दै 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 त्यो परमार्थलाई प्राप्त गर्ने हो। हामीले मिया मिठु भएर बस्नु भएन। यादको बल जम्मा गर्नु छ हामीले। यादको बल जति बाबालाई याद गरिन्छ त्यति बल मिल्छ कि। जति याद गर्ने बल मिल्छ, अझै धेरै बल मिल्छ, अझै धेरै बल मिल्छ। जति बाबा याद गर्छ त्यति बल मिल्छ, त्यति मजाले याद गरिन्छ, त्यति धेरै याद गरिन्छ, त्यति शक्तिशाली भएर याद गरिन्छ। अलिअलिबाट सुरुवात हुन्छ। पहिले त अलिअलि गर्न सिक्नु पर्यो। अलिअलि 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 गर्दै धेरै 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 हुँदै जान्छ। जति धेरै याद गर्नुहुन्छ त्यति नै विकर्मवासमा हुँदै जान्छ। बाबाको ज्वालामुखी याद गर्नाले विकर्मवासमा हुन्छ। वरदान छ, साकार बाबालाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण परिस्थिति बाबा। साकार बाबा भनेको ब्रह्म बाबाले जे जस्तो जस्तो कर्म सिकाउनु भयो हामीलाई, जे श्रीमद् दिनुभएको छ ब्रह्म बाबाद्वारा पनि, त्यसलाई अनुसरण गरेर नम्बर 1 लिने सम्पूर्ण फरिस्ता भयो। जसरी ब्रह्म बाबा नम्बर 1 बनेर जानुभयो फरिस्ता भएर, त्यस्तै हामी पनि बन्ने। ब्रह्म बाबाले गरे यस्तै गर्नु पर्यो अब होइन र। ब्रह्म बाबाको कुरो आयो वरदानमा। आज नम्बर 1 मा आउने सहज साधन हो। जो नम्बर 1 ब्रह्म बाबा हुनुहुन्छ, उहाँ एकलाई नै हेर भन्नुभयो। ब्रह्म बाबाले जे गर्नुभयो, जसरी अन्तिममा सम्पूर्ण अवस्था बनाएर जानुभयो, त्यस्तै हामी पनि सम्पूर्ण फरिस्ता भएर जान सिक्नु छ। अनेकलाई हेर्नुको सट्टा एकलाई हेर भन्नुभयो। धेरै मान्छेलाई हेर्नुको सट्टामा एकलाई हेर। गुणवान व्यक्ति परमात्माको जसले साथ पाउनुभयो, ब्रह्म बाबा हुनुहुन्छ, उहाँलाई हेर्ने र एकलाई अनुसरण गर। हम्सो फरिस्ताको मन्त्र पक्का गर। हामी नै देवी देवता हौँ, हामी नै फरिस्ता बन्ने हो। यो मन्त्रलाई पक्का गर, तब अन्तर मेटिन्छ। फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ। त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो। ब्रह्म बाबाले कस्तो कस्तो कर्म गर्नुभयो, कसरी पुरुषार्थ गर्नुभयो, यो पनि बुझ्न सक्छौँ। र ब्रह्म बाबाले गरे अनुसार हामी पनि अगाडि बढ्ने हो। र स्लोगन छ, मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्कन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। मनन गर्नु पर्यो।
चिन्तन मनन, ज्ञानको आत्मचिन्तन मनन, परमात्मा चिन्तन, ज्ञानको चिन्तन, यो चिन्तनका कुराहरू सबै यहाँ सुनेर हुने होइन। सुनेर त बुझ्ने हो, बुझेर के गर्ने? चिन्तन गर्ने। चिन्तन गरेपछि मात्रै त्यो ज्ञान आफ्नो हुन्छ। चिन्तन गरेपछि शक्ति आउँछ हाम्रो जीवनमा। ज्ञानको चिन्तन गर्नुहुन्छ, शक्ति आउँछ, त्यहाँबाट ऊर्जा आउँछ, जीवन शक्तिशाली बन्छ। सुन्नु पनि हो पहिलो खुल्किलो। दोस्रो सुनेपछि गुन्नु, चिन्तन गर्नु, मनन गर्नु हैन। मनन गर्नाले जुन खुसी रूपी मक्खन निस्कन्छ, यसले नै जीवनलाई शक्तिशाली बनाउँछ। हैन त? बाबाको ज्ञान सुन्नुहोस्, कति मजा आउँछ उतिखेर। यो मननले गर्दा हो। ज्ञानको मनन भयो नि, अब खुसी आयो। अब एकछिनपछि फेरि ज्ञानलाई भुलेपछि के आउँछ? दुःख आउँछ। त्यहाँ ज्ञानको मनन भएन, दुःख परिस्थितिलाई सम्झ्यो अनि दुःखी भयो मान्छे। तर ज्ञान सम्झेपछि फेरि के हुन्छ? फेरि खुसी हुन्छ। तर बेला बेला समय निकाल्ने दिनमा पनि सम्झेर बाबाका ज्ञानका मुरलीहरूलाई दोहोऱ्याएर पढ्ने, सुन्ने, अनि युट्युबबाट पनि मुरली सुन्ने। युट्युबमा नै आउँछ मुरली। आज त अनलाइनबाट धेरै कुरा सुविधा मिलिसकेको छ। युट्युबको माध्यमबाट मुरली सुन्ने, ज्ञानका प्रवचनका कुराहरू युट्युबबाट सुनिरह्यो भने अब हामी अगाडि बढ्न सहज हुन्छ। फेरि बाबाको याद पनि बनिरहन्छ। ज्ञान चिन्तन भइदियो भने चाहिँ अच्छा। ओम शान्ति। त बाबाले सारा बताउनु भएको थियो, मिठे बच्चे आत्मालाई शतप्रधान बनाउने चिन्ता गर, कुनै पनि कमी नरहोस्, मायाले गल्ती नगराओस्। हामीसँगै भएको मायाले गल्ती गरिरहेको हुन्छ। हाम्रो सँगसँगै माया पनि हुन्छ, बाबा पनि हुनुहुन्छ भने बाबालाई साथमा लियो भने माया आफू साथमा आउँदैन, मायालाई साथमा लियो भने बाबा फेरि टाढा हुनुहुन्छ हैन। दुइटै साथमा हुन्छ। हामी बाबाबाट टाढा हुने बित्तिकै माया आइदिइहाल्छ नि। ऊ त तयार भएर बसिरहेको छ, कहिले यसले बाबालाई बिर्सिन्छ, बाबालाई भुल्छ र म आउँ भनेर रेडी भएर बसिरहेको छ। म्याउ म्याउ गर्दै बिरालो जस्तो कि बिरालो यसो बसिरहेको हुन्छ नि। कहिले यो भित्र जान्छ र यसको त्यो कुँडेको दुध खाउँ भनेर। जब उता बाहिर कोठातिर गयो आएर कुँडेको दुध स्वाट खाइदिइहाल्छ बिरालो मायाले। त्यस्तै गरी माया हामीसँग वरिपरि बसिरहेको हुन्छ। त्यसबाट बस्नलाई बाबाको ज्ञानको चिन्तन गर्ने, बाबाको याद गर्दै हरेक कामहरू गर्ने। ओम शान्ति। अब हामी बाबालाई याद गरिहाल्छौँ। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा, हाथ बटाएगा, साथ निभाएगा, हाथ बटाएगा। निभाए वो पूरा वादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे।
सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। हो जा समर्पण, कर दे अर्पण, राहों में सितारे भर जाएंगे। उससे रहो सीधा सादा, उससे रहो सीधा सादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा, हाथ बटाएगा, साथ निभाएगा, हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। छुप के धीरे धीरे दिल में उससे बात किए जा। मुख से कहो ना कुछ ज्यादा, मुख से कहो ना कुछ ज्यादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा, हाथ बटाएगा, साथ निभाएगा, हाथ बटाएगा। निभाए वो पूरा वादा, दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। शान्ति। शान्ति देवी शर्मा जी, कमल गिरी, राजकुमार सैनी, छुन सिमी घिसिङ, पारु कार्की, ओम शान्ति बाबा भन्नुभएको छ। कार्की केसीजीले विकास शर्मा पोखरेलजी लेख्नुभएको छ अमेरिकाबाट। देवन ढकालजी अमेरिका, दिवाकर मल्ल बालबटाई अमेरिका, चन्द्र कार्की अमेरिका, तीर्थ प्रधान झापा, निवान सुर्खेत यो चाहिँ ओम पिस भन्नुभएको छ। नयाँ मान्छे हुनुहुन्छ शान्ति महादेन ताप्लेजुङबाट ओम शान्ति बाबा भन्नुभएको छ। टङ्कमाई गेवाली ओम शान्ति मेरा बाबा, मिठे बाबा गुड मर्निङ बाबा भन्नुभएको छ। मुना गिरी ओम पिस बाबा भन्नुभएको छ। मुना गिरी, इरा भण्डारी, बिके इरा भण्डारी, इरा दिदी शुभ प्रभात भन्नु पठाउनु भएको छ। कदम हेजुले पठाउनु भएको छ ओम शान्ति। इरा दिदी ओम शान्ति बाबा गुड मर्निङ भन्नुभएको छ ओम शान्ति। सबैलाई धन्यवाद छ, हेर्दै जानु होला।